यो खुसीको समयमा सबभन्दा पहिले हामी परमेश्वरलाई महिमा दिउँ, परमेश्वरलाई महिमा। आमेन। र यो मण्डली परिवारमा म यो दोस्रोचोटि या तेस्रोचोटि आउँदैछु, तर लामो समयपछि आएको छु। र यो कारकन्दो परिवारमा म आज आउन पाएकोमा म यस मण्डलीको पास्टरज्यू लगायत मण्डली परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र म मेरो तर्फबाट साथै गेस्टमनी बप्तिस्ट मण्डलीको तर्फबाट पनि यहाँहरूलाई म अभिवादन जय मसीह भन्न चाहन्छु, दिन चाहन्छु। स्वीकार्नुहोस्। जय मसीह। आजको वचनको शीर्षक छ कि भविष्यलाई कसरी सामना गर्ने। हाम्रो जीवन भविष्य भनेको के हो भन्दा हिजो गएको समय भयो है, बितेको समय हिजो, र अहिले हामी यहाँ छौँ वर्तमान, र अब अगाडिको समय भविष्य। त्यसकारणले अब हामी यो वचनद्वारा हामी हेर्नेछौँ कि भविष्यबारे मानिसलाई चाहिँ धेरै कुराहरू चिन्ता पनि हुन्छ। भविष्यको बारेमा, कहिले आफ्नो भविष्यको बारेमा, कहिले छोराछोरीको भविष्यको बारेमा, कहिले केही पछिको कुरामा चिन्ता पनि हुन्छ। तर भविष्य कसलाई थाहा छ, मेरो भविष्यको बारेमा कसले भनिदेला, यस्तो कुराहरू आउँछ। हामी संसारमा छौँ, तर यसको हामी परमेश्वरको जनलाई चाहिँ एउटा ठुलो अगुवाई छ, वचनले अगुवाई गरेको छ। त्यो के छ भने भविष्य बारेमा कसैलाई थाहा छैन, तर परमेश्वरलाई मात्रै थाहा छ भनेर वचनले ऐना चाहिँ छर्लङ्ग पारेको छ। आमेन। त्यो चाहिँ म एउटा पद मात्रै पढ्छु। उपदेशक 8 अध्यायको 7 पदमा यस्तो लेखिएको छ कि भविष्यबारे कसैलाई थाहा छैन, यसकारण कसले मानिसलाई पछि के हुन्छ भनी भन्न सक्छ। यो प्रश्न छ। फेरि पनि दोहोऱ्याउँछु यसलाई कि भविष्यबारे कसैलाई थाहा छैन, सत्य हो, यसकारण कसले मानिसलाई पछि के हुन्छ भनी भन्न सक्छ। यही बारेमा अगाडि हामी हेर्नेछौँ। यो भविष्य भनेको कुरा अब बच्चा नहुनलाई बच्चा कहिले हुन्छ, बच्चा भयो पेटमा आश्रय भने फेरि त्यो छोरा हुने कि छोरी हुने हो, यी सबै कुराहरू संसारमा त्यो हुन्छ। जान्न मन लाग्छ। प्रत्येक व्यक्तिलाई आफ्नो भविष्य थाहा पाउन मन लाग्छ, हो कि होइन? आमेन हो। त्यो एउटा इच्छा भनेको तृष्णा जस्तै हुन्छ। यो सबैको लागि यो साँचो कुरा हो। त्यस कारणले भविष्य पाउनु, थाहा पाउनु पर्यो भन्नु कुनै गलत कुरा होइन। तर त्यहाँनिर एउटा के छ भने जब मानिस गलत कुरामा लाग्छ, जस्तो पत्ता लगाउनलाई त्यो एकदमै बेहोस भनौँ न, एकदमै बेचैन हुन्छ, त्यहाँनिर संसार झुटो छ। भविष्य पत्ता लगाउन पर्यो भनेर कतिले धेरै कुराहरू गर्छन्। यहाँ प्रिय दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवा पनि हुनुहुन्छ। म हुन त अब म सबभन्दा जेठै होला, किनभने म त अब 9वटा नाति नातिनको हजुरबा हुँ अनि 6वटा छोराछोरी। नातिले पनि अहिले ब्याचलर्स इन्जिनियरिङमा पुरा गर्यो, क्यानाडामा छ। तर यो सबै कुरा मैले किन भन्ने छु भने हामीले भविष्य पत्ता लगाउनु पर्यो भनेर धेरै प्रयास गर्छौँ। भाग्यको बारेमा पनि कुरा आउँछ। कसले यो हाम्रो परिवारको भाग्य भनिदेला भन्नेहरू पनि कुराकानी चल्छ। अनि त्यहाँबाट त्यो कुराकानी चलेर देखाएको ठाउँमा त्यहाँ भिड लाग्ला। अब कतिजना होइन विभिन्न छ संसारमा, हात हेर्ने कहाँ जानलान्, त्यस्तो गइसकेपछि फेरि मन खोलेर खर्च गर्लान्, पैसा बाँड्लान्, देलान्। तर यो मैले किन भनिरहेको छु भने यो व्यक्तिगत कुरा मात्र होइन, भविष्यवाणीको बारेमा, पछिको बारेमा धेरै विद्वानहरूले पनि, अर्थतन्त्र गर्ने मान्छेले भविष्यवाणी गर्छन्। अर्थतन्त्र भनेको अहिलेको देशको अवस्था यति छ, भोलि 10 वर्षपछि यति हुन्छ। म पनि त्यही विषयको
एउटा इन्जिनियरिङ सम्बन्धीको विद्यार्थी भएको हुनाले ती कुराहरू मैले अलिकति के भन्छु भने अब यो भविष्यमा 10 वर्षको योजनालाई कति लाग्छ पैसा अथवा कति समय लाग्छ, यी सबै कुराहरू छ, राजनीतिको बारेमा छ, त्यतातिर हामी नजाउँ। तर सत्य कुरा के हो भने जुन यो वचनले भन्यो नि कि आज उपदेशकले भने, उपदेशक 8:7 उनले यो भनेका छन्, सत्य कुरा के छ भने पछि के हुनेछ भन्ने कुरा परमेश्वरलाई बाहेक, अहिले भर्खर गवाई बान्नुभयो, मेरो गवाई त्यस्तै छ, यहाँ जतिजना हुनुहुन्छ परमेश्वरले एउटा अलग अलग गवाई दिनुभएको छ, तर त्यसमा हरेक गवाईमा सत्यता हुन्छ र परमेश्वरले के हुनेछ भन्ने कुरा परमेश्वरलाई बाहेक चाहिँ कसैलाई थाहा हुँदैन, यो सत्य हो। आमेन। त्यही सत्य कुरा चाहिँ भर्खर हामीले पढ्यौँ नि, उपदेशक यो 8:7 भन्दा यो सोलोमनले लेखेका हुन्। बाइबलमा धेरै परमेश्वरले चलाउनु भएको व्यक्तिहरू छन्। वचन भनेको गवाई हो। मैले अहिले वचन बाँड्दैछु, परमेश्वरले गर्नुभएको गवाई, हाम्रो बारेमा गरेको, मेरो बारेमा गरेको गवाई, परिवारमा गरेको गवाई, यही नै हो वचन बाँड्नु। वचन सिकाउनु होइन, सिकाउनु त परमेश्वरले जे सिकाउनुहुन्छ त्यति मात्रै सिकाउन हामी सफल हुन्छौँ, तर गवाई बाँड्नु भनेको यो उपदेशकमा सोलोमनको बारेमा एउटा पद, दुईटा पद म पढ्न चाहन्छु। त्यो चाहिँ पहिलो राजा को पुस्तक 3 अध्यायको 10, 11, 12 केही पदहरू हामी हेर्नेछौँ। त्यसमा सोलोमनको बारेमा छोटकरीमा त्यो वचन सन्दर्भ पदलाई म यहाँ बाँड्नेछु, हामी हेर्नेछौँ। 3 अध्यायको 10, 11, 12, 13 पढ्छु। के लेखिएको छ यसमा भन्दाखेरि 3 अध्यायको 10मा यस्तो, सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो, यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, मैले यो कुरा मागेकोले, माफ गर्नुहोस्, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको, तर ठिकसँग न्यायको निदो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु। म तँलाई बुद्धि र निदो गर्न सक्ने मन दिनेछु कि तेरो अघि त जस्तो कहिले कोही भएको छैन, न तेरो पछि कहिले अरू कोही हुनेछ। यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। र यी आशिष पाएका व्यक्ति सोलोमन, उनी बुद्धिमानी थिए। यहाँ वचनबाट नै हामी थाहा पाउन सक्छौँ उनी के थिए, बुद्धिमानी थिए। उनले परमेश्वरसँग माग्दा अरू केही मागेनन्, बुद्धि मागेका छन्। उनले चाहिँ अन्य धन सम्पत्ति मागेका छैनन्। यो अन्तर्दृष्टिको शक्ति, त्यो घोषणा गर्ने एउटा व्यक्ति बनाउनुहोस् प्रभु भनेका छन्। त्यसै बुद्धिमानी भनेको होइन। येशू ख्रीष्टको जन्मोत्सवमा पूर्वबाट ज्ञानीहरू आए, ज्योतिषीहरू आए, ज्ञानी भनेको छ। त्यो ज्ञानी भनेको किन भनियो, सत्य खोजे अथवा परमेश्वरलाई खोजे, ख्रीष्ट येशूलाई खोजे, सृष्टिकर्तालाई खोजे। जो धेरै ज्ञानी छु भन्दै परमेश्वरदेखि टाढा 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 हुन्छन्, ती संसारको निम्ति चाहिँ ज्ञानी होलान्, तर यथार्थमा तिनीहरू आफैलाई धोका दिनेहरू, तिनीहरू ज्ञानी होइनन्। तर यसमा सत्य कुरा के छ भने कुनै पनि मानिसले पछि के हुन्छ भन्न सक्दैन, पछि हुने कुरा यही हुन्छ भनेर भन्न सक्दैन। यो कुरा चाहिँ हो। त्यसो भए आजको प्रश्न, हाम्रो भविष्यबारे परमेश्वरले यहाँ जुन यो फेरि पनि अगाडि हेरौँ, हाम्रो भविष्यबारे परमेश्वरले के भन्नुहुन्छ त भन्दा, हामीले कसरी हाम्रा भविष्यलाई जान्ने, सही प्रकारले बुझ्ने र गहिरो कुरा, यो प्रश्न यही छ है। किनभने आज परमेश्वरले मात्र हाम्रो, मैले अहिले पनि भनेको थिएँ, म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो हिजोको कुरा जान्नुहुन्छ,
वर्तमान कुरा जान्नुहुन्छ, भोलिको कुरा पनि उहाँकै हातमा छन्। अब प्रश्न आउँछ, परमेश्वरले हाम्रो भविष्य कसरी थाहा हुन्छ त उहाँलाई भन्ने कुरा मनमा आउँछ। होइन होला भन्ने मनमा नि आउला। किन जान्नुहुन्छ भने परमेश्वरले नै उहाँले लेखिएको कुरा ती पुरा हुने हो। आमाको गर्भदेखि हाम्रा दिनहरू गनिन्छन् र जसरी अदनको बगैँचामा त्यो मानिस मरणशील हुने त्यो दुर्घटना भयो, अनि ख्रीष्ट प्रभुले त्यहाँ परमेश्वरले भन्नुभयो, अब तिमीहरूको आत्मिकी राज्य म दिन सक्छु, शरीरमा चाहिँ तिमीहरू मृत्यु हुनेछौ, शरीरमा तिमीहरू यस संसारबाट बिदा हुनेछौ भनेको हुनाले परमेश्वरले चाहिँ हाम्रो भविष्य आमाको गर्भदेखि नै थाहा हुन्छ, लेखिएको हुन्छ। आमाको गर्भदेखिको दिनहरू गनिन्छन्। यस कारणले परमेश्वरले हाम्रो भविष्य जान्नुहुन्छ, भन्नुहुन्छ। ती उहाँले नै बनाएका योजना उहाँलाई थाहा नहुने कुरै भएन। आमेन। अब प्रत्येकले भविष्यको बारेमा अब जान्नको लागि परमेश्वरले नै ती भविष्य परमेश्वरले तय गर्नुहुन्छ भन्ने कुरा वचनले ऐना चाहिँ छर्लङ्ग पारेको छ। अब रह्यो, तर परमेश्वरले गर्नुभएका योजना हामी पुरा पहिले नै परमेश्वरले गर्नुभएका तोकेका कुराहरू पहिले नै हामीलाई थाहा नहुन सक्छ। उहाँले पटक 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 दिनुहुन्छ। किन? उहाँले भन्नुभएको छ भविष्यको चिन्ता नगर, आजको कुरा आजै, त्यति मात्रै जान, भोलिको कुरा भोलि। चेलाहरूसँग पनि उहाँले भन्नुभयो तिमीहरूले एकैचोटि बुझ्न खोज्छौ, मैले संसारको कुरा भन्दा त तिमीहरू अलि ढलपल हुन्छौ भने मैले एकैचोटि तिमीहरूलाई भने भने कसरी बुझ्छौ भन्नुभएको छ नि। त्यस कारण आज भविष्य हामीलाई अज्ञात हुन्छ भन्न खोजेको, फेरि यो मैले भन्न खोजेको हाम्रो भविष्य सधैँ अन्धकार हुन्छ भनेको होइन, हो त? होइन होइन, परमेश्वरको हातको कुरा बिस्तारै बिस्तारै उहाँले हामीलाई भन्नुहुन्छ। अब हामीले भोलिको बारेमा अड्कलबाजी नगर्ने, भविष्यको बारेमा परमेश्वरको वचनले भन्छ के नगर्ने? अड्कलबाजी। अड्कलबाजी भनेको मैले बुझाउन पर्दाखेरि यसो भन्छु, मनमा नै तर्क गर्ने, एकैछिन त्यो हो भन्नेमा पुग्छ, एकैछिनमा त्यो चाहिँ फेरि होइन भन्ने पुग्छ। दो मन, दुईटा मन, त्यसलाई भन्छ अड्कलबाजी। तर जुन सत्य हो त्यसमा दुई मन हुने प्रश्नै के अरे त्यो कुराहरूको समस्या हुँदैन। मनमा नै तर्क नगर्ने, अड्कलबाजी गर्नेको पछि पनि नलाग्ने, नगर्ने अड्कलबाजी गर्नेको पछि पनि नलाग्ने। आमेन। र आज परमेश्वरले कहिल्यै पनि आशा नभएको कुरा देखाउनुहुन्न, दिनुहुन्न। आशा नभएको तर्क गर्ने मान्छे परमेश्वरको हुन सक्दैन। सबभन्दा ठुलो कुरो आशा हो। यसैया 40:31 सधैँ हामीले हेरिराखेको हो, त्यसलाई म एकचोटि सन्दर्भ पद म हेर्न चाहन्छु। यसैको 40मा के भनेको छ भने त्यो कहिल्यै थाक्ने छैन भनेको छ है। यो 40को सधैँ हेरिराखेको पद हो, म छिटो पढिहाल्छु। 40:31मा के लेखेको छ भने तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। आमेन। हाम्रो आशा, हाम्रो भरोसा प्रभु हुनुहुन्छ। आज कुनै एउटा बच्चा चाहिँ रोइरहेको छ, आमाको काखमा बस्यो भने किन रुन बन्द गर्छ? उसको आशा भरोसा त्यहाँ हुन्छ। मलाई त्यो बायोप्सी गर्यो प्रोस्टेटको, किन पिसाब बन्द भयो, पिसाबको लागि फेरि अर्को सहायक उपाय पनि लगायो, नली लगायो, तर दुख्ने थुनिने यति पीडा हुने कि अब उफ्रेर कहाँ जाने जस्तो हुने, खप्न नसक्ने। डक्टरलाई पनि भने डक्टर साहब मुझे बर्दाश्त नहीं हो रहा है भने, ठिक है भनेर लगाइदियो क्याथेटर। कहिले ठिकै हो नि 2 घन्टापछि बन्द भएपछि अब कहाँ जाने। अनि मैले भने अब यो पीडा तपाईँलाई बाहेक मैले अरू कसैलाई भन्दिनँ, तपाईँलाई बाहेक सुम्पिने ठाउँ मैले छैन, मेरो श्रीमती पनि अगाडि नै छन्,
उनलाई पनि मैले हात समाएको छु। मेरा ज्वाइँ साहबहरू रातभरि हेर्नु भएको छ। अनि त्यो पीडालाई चाहिँ मैले परमेश्वरको हातमा राखेँ। सबै सहायताबाट फेरि म त्यहाँ चाहिँ फेरि मुक्त भएँ। परमेश्वरलाई धन्यवाद। फेरि पनि के टेस्ट गऱ्यो तपाईँलाई त फेरि एउटा कुनै टेस्टले हो भन्छ, कुनै टेस्टले होइन भन्छ, फेरि बायोप्सी गर्नुपर्छ भनेपछि अनि फेरि मैले परमेश्वरलाई सोधेँ कि त्यसो भए मैले कसलाई भरोसा गर्ने त? अनि अब डक्टरलाई भने त्यो पहिला त म त खपिसक्नु भएन भन्दा त्यस्तो हुँदैन। पहिला अन्दाजी कति ठाउँमा 16-20 ठाउँमा कति ठाउँमा गरियो, तर अहिले त ठ्याक्कै त्यो मात्रै के हो त्यसलाई किटाणु गर्नु भनेको हुनाले मैले त्यहीँ नै गर्छु, त्यस्तो नहोला, ऐसा नै होना चाहिए भन्यो हिन्दीमा। अनि भएन पनि अहिले टेस्ट गरेको छु, त्यसको रिजल्ट पनि के आउन छ, तर दुखेन। मेरो भनाइको मतलब के हो भने हाम्रो जुन निराश शक्तिविहीन हुन्छौँ, हाम्रो भरोसा परमेश्वर। हामी कतिचोटि त पुरा देशै आएको छौँ, एक हात उफ्रिनुले 4 हात उफ्रिन्छु भन्छ। लङ जम्प गर्ने हुन्छ नि, यसरी हाम फाल्छन्, म नि हाम फाल्थेँ। 10 हात हान्नेले 15 हात हाम फाल्छु भन्छ। तर शक्तिविहीन हुन्छ। तर हाम्रो शक्ति कहाँबाट आउँछ? यो यशाया 40 को 31 हामी हेर्छौँ नि, यही हो प्रियजनहरू। आमेन। र तपाईँहरू सबै मेरा प्रियजनहरू, छोरी नाति नातिना प्रियजनहरू आदरणीय हुनुहुन्छ। तर आज हामीले यो शक्ति हामीले गुमाउनु पर्ने छैन। जबसम्म हामी परमेश्वरको चरणमा हुन्छौँ, हामीले त्यो शक्ति गुमाउनु पर्ने छैन। यो परमेश्वरको प्रतिज्ञा हो। र हामीले अब म अगाडि बढ्छु प्रियजनहरू, र भुल्नै नहुने कुराहरू एक दुईवटा बाँड्छु। भुल्नै नहुने कुरा भनेको के त? अब यो भविष्य मैले अघि नै भने परमेश्वरको हातमा छ। आमेन। र परमेश्वरको हातमा यो छ। 27 को 1, भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। यो किन लेखिएको भन्दा अलिकति हामीले बुझ्न गाह्रो होला। र कतिचोटि हामी भविष्य मेरो हातमा छ भन्छौँ, होइन, त्यो होइन। भविष्य परमेश्वरको हातमा छ। र योजना बनाउनुपर्छ, र एक्लै योजना बनाउने होइन। भोलिको चिन्ता फिक्री नगर भनेर नि भनेको छ। मत्ती 6 को 34 मा प्रभुले के भन्नुभयो? भोलिको चिन्ता फिक्री नगर। त यसकारण भोलिको निम्ति फिक्री नगर, किनभने भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। यो आशा, यो भरोसा, भोलिको चिन्ता नगर्नु भनेको चिन्ताले भोलिको दिनलाई समेत समस्यामा नपारोस्। त्यो चिन्ता समाधान होइन, समाधान गर्दैन भन्दै हुनुहुन्छ। बरु वर्तमानको त्यो शक्तिलाई तिमीहरूको शून्य बनाउन सक्छ, वर्तमानलाई चाहिँ तहस नहस पार्न सक्छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। यसकारण प्रियजनहरू, यो खुसीको कुरा के छ भने उहाँले एकैचोटि सामना गर भन्नुभएको छैन, होइन। 24 घन्टालाई टुक्रा टुक्रा पार्नुभयो, पिस गर्नुभएको छ। बिहान सूर्य उदाउँछ, दिउँसो फेरि प्रचण्ड हुन्छ, फेरि बेलुका अस्ताउँछ। बिहानको उदाएको सूर्य पनि सुन्दर हुन्छ, दिउँसोको प्रचण्ड सूर्य पनि उत्तिकै सुन्दर हुन्छ, र अस्ताउन लागेको सूर्य पनि उत्तिकै हुन्छ। त्यो परमेश्वरले दिएको रुटिनमा चल्छ। सुन्दर बिहान हेर्दा, त्यो कलिलो घाम हेर्दा तपाईँहरूलाई कविले कसरी लेख्छ? बिहानको घाममा त्यो शीतमा चाहिँ ओहो त्यो घाम पर्दा कस्तो मोती जस्तो टल्केको भनेको छ। कसैले भर्खर बिहा गरेको श्रीमान श्रीमती छन् भने बिहान जुरुक्क उठेर हेर्दा बिहानको झुल्के घाम जस्तो देख्ला। यो नराम्रो कुरा होइन। आज मैले बिहा गरेको 50 वर्ष पुरा भयो। 2028 सालमा मैले बिहा गरेको, हामीले बिहा गरेको, मैले भन्दा फेरि नबुझ्नु होला।
अनि म 18 वर्षको थिएँ, श्रीमती 17 वर्षको थिइन्। अनि सुन्दर लाग्ने त्यो किन? त्यो भित्री माया, त्यो आकर्षण होइन, त्यो आकर्षण मात्रै होइन। तर यहाँ संसारमा फेरि माया भनेपछि के माया, के माया बर्बाद छ। तर सुन्दर माया भनेको चाहिँ दिगो माया भनेको हृदयको गहिराईबाट आउने त्यो सागर, त्यो गहिराईबाट आउने कुरा हो। त्यस्तै परमेश्वरको सृष्टि पनि साँचो छ, गहिराई छ। बिहानको सूर्य उत्तिकै छ, दिउँसोको उत्तिकै छ। त्यस कारण यहाँ मैले भन्न खोजेको कुरा यो उहाँले यसो हो भन्नुभएको छ। अब यो हामीले सजिलो बनाउनु भएको छ 24 घन्टालाई भन्दाखेरि, मैले केटाकेटीलाई पनि धेरै कुरा सिकाउनु पाउँथेँ, तर मैले भन्दा मेरो श्रीमतीले सिकाउँथिन्। घाँस दाउरा बोक्न पनि सिकाउँथिन्, तर भारी सानो बनाएर सिकाउँथिन्। हाम्रो घरमा गाग्रीहरू 2-3टा थिए। एउटा 20 लिटर जाने होला, एउटा 15 लिटर जाने होला, एउटा चाहिँ 6-7 लिटर जाने थियो। त्यो सानो भारी चाहिँ हालेर केटीकेटीलाई सिकाउँथिन्। त्यस्तै परमेश्वरले पनि हामीलाई दिने, बोक्न नसक्ने भारी दिनुहुन्न। आजको चिन्ता आजै दिनु हो गर भन्नुभएको छ। प्रभु येशू त्यसै आउनु भएन। भोलिको कुरा भन्दाखेरि भोलि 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 भन्ने मान्छे सज्जन भन्छन्। बिना कारण भोलि भोलि भन्नु पनि वचनले राम्रो भनेको छैन। आजको कुरा बिना कारण चाहिँ भोलि भन्नु पनि होइन। फेरि यसरी पनि नबुझ्नु होला। कतिजनाले के गर्छन् भने होइन आज आकाशतिर बादल देखियो, म छर्दिनँ, आज बर्बाद पारिहाल्छ नि भन्यो भने के भनेको छ वचनमा? जहिले पनि बादल हेरेर विश्वास नगर्ने, भोलि भोलि भन्नेले फेरि कहिले पनि त्यसले छर्ने पनि छैन, कटन पनि गर्ने छैन भनेको छ। हो कि होइन? हामी पनि किसानका छोराछोरी। आमेन। अब म अलिकति भविष्यलाई कसरी सामना गर्ने भन्ने एउटा कुरा। मेरो बुवाले के भन्थ्यो भने, हेर भविष्यलाई तिमीहरूले आज भएन भोलि चाहिँ हुन्छ भनेर कहिल्यै पनि बाबु नचाहिँदो कुरा चाहिँ नगर्नु। किन? मैले जीवनभरि कहिले गरिनँ नचाहिँदो कुरा भन्नुभयो। त्यही कारणले म अगाडि बढेँ। परमेश्वरले पनि आज तिमी कसरी भविष्यलाई सामना गर्छौ भन्छु, त्यो बुवाले दिएको भन्दा पनि, बुवालाई अनादर गरेको होइन, त्योभन्दा पनि कति उत्तम कति सत्य कुराहरू परमेश्वरले भन्नुभएको छ। बुवाले के भन्नुहुन्थ्यो? झुटो कमाइ नलिनु भन्नुहुन्थ्यो। वचनले पनि त्यही भनेको छ। तर उहाँ विश्वासमा आउनु भएन। मेरो आमा विश्वासमा आउनुभयो। उहाँको लागि म चाहिँ एउटा विरोधी पनि भएँ। म प्रभुमा आएपछि उहाँले भन्नुभयो, बाबु तिम्रो लागि अब म आमा भइन भन्नुभयो। अनि मैले एकदमै भित्रभित्र आँसु बग्यो। तर उहाँसँग भन्यो, किन आमा भने, अब तिमीहरूले मलाई गाड्छौ। अब एउटा छोरी छ विश्वासमा नआएको, उसकै जान्छु भनेर जानु पनि भयो। अनि पछि हामी बुहारीले पनि मैले पनि मेरो जानले पनि, किन आमा हामीलाई के फरक देख्नुभयो भनेको, तिमीहरूले गाड्छौ। मेरो बुवा त 48 सालमा बित्नु भएको, प्रभुमा आउनु भएको थिएन। म 51 सालमा मात्रै प्रभुमा आएको। म एकदम प्रभुको विरोधी मान्छे हो कुनै समय भनौँला। तर प्रभुले मलाई घुँडा टेकाउनु भएको। 51 साल भनेपछि 28 वर्ष भयो म प्रभुमा आएको। अनि हामीले प्रार्थना गऱ्यौँ निक सिकिस्त बिरामी हुनुभयो, सिकिस्तै बिरामी हुनुभयो। र उहाँलाई चाहिँ यस्तो बाटोघाटो थिएन। 2 दिन लाएर चाहिँ 13 किलोसम्म ल्यायौँ। त्यसपछि उपचार गरायौँ। उपचार गराएपछि अनि उहाँ निको भएपछि उहाँले भन्नुभयो, मलाई कसले निको पार्यो भनेर सोध्नुभयो। हामीलाई खटाउनु भयो, डक्टरलाई खटाउनु भयो। परमेश्वरको इच्छा अनुसार योजना अनुसार निको हुनुभएको भन्दा अनि बल्ल उहाँले भन्यो, हो क्या हो भनेर प्रभुमा आउनुभयो। 116 वर्ष बाँच्नुभयो। आमेन। 116 वर्ष बाँच्नुभयो। नाति नातिना पनाति खनाति धेरैलाई देख्नुभयो। प्रभुमा धेरैजनाले ल्याउनुभयो। आशीर्वाद माग्न आउँथे। कति ठाउँमा मनमोहन अधिकारीले प्रचण्ड, पुष्पकमल प्रचण्डले बुझ दिएर, अब हामी त उहाँको हिसाबले तपाईँ 116 वर्ष आमाको छोरा हो भनेर सोध्थ्यो। हो। अनि कहाँको बस्यालहरू हुनुहुन्छ, के गर्नुहुन्छ भन्थे। सबै कुरा भन्थे, म प्रभुको सेवा गर्छु भन्थे। आमेन। यस कारणले हामीले के गर्नुपर्छ त भन्दा, यो प्रश्नको उत्तरलाई हामी पवित्र धर्मशास्त्र बाइबलमा एउटा व्यक्तिको मैले केही पदहरू हेरेर हामी अगाडि बढ्छौँ। यहोशू भन्ने सुन्नुभएको छ नि, अगाडि कसरी बढ्ने। यहोशूको पुस्तकबाट हामी केही पदहरू हामी हेर्नेछौँ।
परमप्रभुको दास मोसाको मृत्यु पछि मोसाका सहायक नूनका छोरा यहोशुलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन नदी पार पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। 3 पद, मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबननसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि मेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। 7 पद, बलियो र अति साहसी हो। मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार मैले सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुनेछ। यर्दन नदी तर्ने तयारी। तब यहोशुले मानिसहरूका अफसरहरूलाई हुकुम गरे, छाउनीको बीचबाट गएर मानिसहरूलाई आदेश दिई भन, आफ्ना आफ्ना खाने सामान तयार गर, किनकि 3 दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरूलाई यो यर्दन पारी जानुपर्छ। आमेन। यो धेरैचोटि हेरेको प्रश्न छ, तर यसमा हामी केही बाँड्नेछौँ। प्रियजनहरू, यो आज्ञा यहोशुलाई मात्र लेखेको होइन, हामी हरेकलाई जो परमेश्वरको चरणमा जान्छ उनीहरूको लागि लेखिएको। आमेन। यहोशुको लागि परमेश्वरको आज्ञा हामीले पढ्यौँ। प्रतिज्ञाको देश जान तयार भएका छन्। कनान देश जान तयार भएका छन्। कनान देश जान तयार भएको कुराहरू। लाल समुद्र तरेको 40 वर्ष बितिसकेको थियो, हामीलाई थाहा छ, हामीले पढेका छौँ। यो अवस्थाकोमा लेखिएको हो। यो 40 वर्ष मरुभूमिको यात्रा भइसकेको थियो। आमेन। मिस्र देशबाट छुटकारा पाएर यो लेखिँदा 40 वर्ष बितिसकेको थियो। मिस्र देशबाट यो छुटकारा पाएर आएका बुढापाकाहरू कति संसारमा थिएनन्, बिदा भइसकेका थिए। तर बिदा हुनु भनेको सधैँको लागि बिदा होइन, फेरि मिलेङ्गे भन्छ नि हिन्दीमा, बाई बाई टाटा मात्रै हो, फेरि मिलौँला। तपाईँ हामी संसारको लागि आएको होइन, अदनको बगैँचामा निर्णय भइसक्यो, आमाको गर्भदेखि दिन गनिन्छन् है भनिएका छन्। ठुलो कुरा होइन, तर बिदा हुनु भनेको एउटा क्रमबाट अर्को क्रममा हाम्रो शरीरबाट आत्मिकी, हामी दुइटै यात्रामा छौँ, शरीर र आत्मिकमा। अब हामी यो संसारबाट बिदा हुन्छौँ अनि आत्मिक यात्रा सुरु हुन्छ पूर्ण रूपले, 100मा 100। तिनै त्यस्तै कति मरिसकेका थिए बुढापाकाहरू। यर्दन नदी तर्नुपर्ने तयारीको लक्ष्य 40 वर्ष पछिको लक्ष्यमा यो लेखिएको। आमेन। मोसा बितिसकेका थिए र यहोशुको 1देखि 11सम्म हामीले हेऱ्यौँ। अब म अलिकति केही मनन गर्नलाई 9 पदलाई फेरि दोहोऱ्याउँछु। 9 पद केही समयपछि म टुङ्ग्याउँछु, बिट मार्छु। 9 पदलाई म यहाँ पढ्छु। प्रियजनहरू, यहाँ 9 पदको के लेखिएको छ त? असाध्यै म यसलाई दोहोऱ्याइ पढ्छु। म जहिले पनि पढ्ने गर्छु जब मेरो अवस्था। तँलाई मेरो आज्ञा छ, परमप्रभु भन्नुहुन्छ। फेरि दोहोऱ्याउँछु, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि
परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुनेछ। हालेलुया। मैले यसलाई शब्द शब्दमा बुझ्छु, म उति नै शक्ति पाउँछु। शक्ति ओइरिन्छ, दुःख ओइरिन्छ, त्यो आफ्नो ठाउँमा। तर शक्ति ओइरिनु भनेको राम्रो कि दुःख ओइरिनु भने राम्रो? दुःखलाई पार गर्ने शक्ति ओइरिनु कति ठुलो कुरा छ। र यहाँ यो 9 पदमा मैले तीन कुरा पाउँछु। फेरि पढ्छु। 3 कुरा के त भन्दा, एक कान्छौँला भन्दाखेरि 3 कुरा तिमीले गर भनेको छ, अनि तिमीले विजय हुनेछौ भनेको छ। के गर भन्दा, तिमीहरूले चाहिँ यो यस्तो आँट गर कि तिमीहरू कहिल्यै पनि निराश हुने पर्ने छैन भनेको छ। र अब म यहाँनिर यो 9 पदलाई पढ्दै जाँदाखेरि अब 1 र 2 लाई पनि अलिकति टिपिहाल्छु अथवा पढिहालौँ। यहाँ योजना बनाएको कुरा छ। अब छोटकरीमा जान्छु। परमप्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक नूनका छोरा यहोशुलाई परमप्रभुले भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। यहाँ प्रतिज्ञा पनि छ, पहिलो आज्ञा योजना बनाऊ भनेको छ, सफलताको पहिलो कडीको बारेमा यहाँ लेखेको छ, र तयारी हुने कुरा, योजनाको कुरा छ। कतिचोटि हामी तयारी हुने कुरामा अलि ढिलासुस्ती गर्छौँ। तयारी हुने गर्नु भनेको, कतिले भन्छ, कविले भन्छ म कविता लेख्दैछु भन्छ, कहानी लेख्नेले कहानी लेख्दैछु, किताब लेख्नेले किताब, कलमै चोप्दैन, एउटा शब्दै लेख्दैन भने आज जान्छ भोलि जान्छ। त्यो कहिले त्यसले लेख्ला, काव्य लेख्ला अथवा ग्रन्थ लेख्ला, लेख्दैन। पहिलो कदम हो, पहिलो कदम गाह्रो छ, त्यसपछि फेरि सुरु हुन्छ। मैले एक क्लास नपढेको भए, 10सम्म र 10 अगाडि नभएको भए, अनि इन्जिनियरिङ डिग्री, मैले त्यो डिग्री देखाउनलाई भन्न खोजेँ होइन, सबैको उयो हो। पहिलो कदम गाह्रो हुन्छ, तर त्यसपछि सहज हुन्छ। यही कुरा योजना पनि त्यही हो। योजना बनाऊ, कति राम्रो छ परमेश्वर। अनि मलाई एउटा साथीले, इन्जिनियर साथीले भन्यो, यो अङ्ग्रेजी मलाई तपाईँको बाइबल दिनुहोस् न भन्यो। मेघनाथ शर्मा भन्ने मेरो हुनुहुन्छ। अनि खुसी लाग्यो। अनि किन भनेको, त्यसमा अङ्ग्रेजी राम्रो छ, अङ्ग्रेजी सिक्नलाई भने। खुसी भएर दिएँ मैले, मेरो साथी हुनुहुन्छ। अनि उहाँले सर हेरे, उनले खोजेको अङ्ग्रेजी मात्रै राम्रो थियो, तर त्योभित्र उहाँले धेरै कुराहरू, परमेश्वरको आज्ञा राम्रो लाग्यो उहाँलाई। अनि मैले भने अझै पढ्दै जानुहोस्, आमेन। त्यस कारणले यो पहिलो कुरा के छ भन्दाखेरि, हामी तयारीको योजनाको बारेमा हो, म यसमा धेरै भन्न चाहदिनँ। पहिलो कदम गाह्रो हुन्छ। यो मण्डली बनाउँदा पनि पहिले सुरुमा यहाँहरूले यत्रो साइजको, यो यति साइजको भनेर सुरु नगरेको, फेरि यहाँ पक्का बनाउने कुरा आउँथ्यो र आउँथेन नि है, आमेन। प्रभुलाई स्तुति होस्। र अब म 11 पदलाई एकचोटि हेर्छु, केही कुराहरू मनन मात्रै गर्दैछौँ। 11 पदमा, छाउनीको बीचबाट गएर मानिसहरूलाई आदेश दिई भन्, आफ्ना आफ्ना खाने सामान तयार गर, किनकि 3 दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरूको यो यर्दन पारी जानुपर्छ। हाम्रो यर्दन नदी के हो? हाम्रा पनि योजना छन्, आमेन। हामीले विजय गर्नुपर्ने लक्ष्यहरू छन्। यी सबै हाम्रा निम्ति के हुन् ती? यर्दन नदी पार गरे जस्तै हो, आमेन। लाल समुद्र पार गरे जस्तै हो। आज मलाई यहाँ आउनु थियो, बिहान चाहिँ तयारी गर्नु पऱ्यो 6 बजे अथवा 6:30 बजे। त्यो के हो तयारी? त्यो ठुलो कुरा हो। तयारी नै गरेको छैन भने त्यो दिन जान्छ। राम्रो लेखेको छ। र परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको फल प्राप्त गर्न के गर्नुपर्छ? यो वचनले सिकाएको छ, तयारी हुनुपर्छ। गुणा टेकेर रित्तिएर, यो हामी सबैको लागि वचन हो, आमेन। धेरै वचन छ 66 पुस्तकमा, तर मैले गरेको अनुभव केही भन्ने मौका दिनुभयो। र अब एकै क्षणमा मनन गरौँ, भविष्यको लागि के गर्ने आफ्नो आफ्नो हुन्छ। जस्तो त्यति बेला कुरा यर्दन नदीको कुरा आयो, भविष्यमा सफलता पाउन दोस्रो आवश्यकता के छ त?
वचनलाई पालन गर्नु। 11 पद हेरौँ है त। वचनलाई हामी पालन गर्दैनौँ भने, वचनभित्र रहँदैनौँ भने हामी कहिल्यै सफल हुन सक्दैनौँ। त्यो हाम्रो पाटोबाट असफल हुन्छ, परमेश्वरको वचनबाट असफल भएको होइन। जस्तो म येशूको 7 र 8 लाई सर्र पढ्छु है त। म पढ्न चाहन्छु। बलियो र अति साहसी हो, मैले अहिले पनि पढेको, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु। अब यो अचम्म छ, र तँ जहाँ गए पनि सफलता हुनेछस्। किन यो दाहिनेतिर देब्रेतिर भनेको? हेर्नुहोस् त, रोडमा हाम्रो अहिले सर्र हिँड्नुहोस् त, कति राम्रो यात्रा हुन्छ। मोटरसाइकल चलाउनुहुन्छ नि कतिजनाले, पहिला साइकलबाट सिकेको हो मैले पनि, त्यसपछि मोटरसाइकल सिकेको हो। म यहाँबाट इन्जिनियरिङ पढ्न वहाँ गएँ, गोर्खामा जन्मेको, ठिटो गोर्खाली, ठिटो 18 वर्षको, अलिअलि जुगा अलिअलि आउनु खोजेको थिएँ, अब यहाँ त फुलेर यस्तो भएछ। त्यहाँ पुगेपछि सबले साइकल चढ्ने, असाध्यै हेपे है, यत्रो भएर पनि साइकल नसिकेको भन्यो। आफूलाई लाज भयो, भनौँ के, अलिकति फटाइ त गर्नै पऱ्यो इज्जत ढाक्नलाई भनेर। है क्या बात करते हो, क्या बात करते हो। कसले चढ्छ साइकल? हामी कहाँ त एकैचोटि मोटरसाइकल चढ्ने हो किन साइकल नचढ्ने? मोटरसाइकल बुवा आमाले चढ्न दिएनन्, अनि एकैचोटि मोटरसाइकल चढ्ने हो। मोटरसाइकल पनि यहाँको हो र जापानिज इसुजु कावासाकी हो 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 भने आफूलाई मर्का अर्कै छ। बल्ल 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 साइकल चढेको। अब जानेर पुरा कान्छु भन्छ, गन्द्राङ्ग लडेपछि घुँडासुँडामा लागिहाल्छ, उठ्यो जुरुक्क, यताउति दायाँमा हेर, ए अलिअलि चोट रहेछ भन्यो। फेरि गर्दा गर्दा बल्ल सिकियो। त्यहाँबाट फेरि मोटरसाइकल पनि त्यहीँ सिकेको। तर कसरी सिक्थेँ? लौ न मोटरसाइकल सिकाइदिएँ भन्दा हामीसँग चाहिँ स्कलरसिपको पैसा थियो, जति भने थियो, तर मैले दुरुपयोग गरिनँ। त्यही पैसा बचाएर यहाँ घरमा आमा बुवालाई पनि पठाउँथेँ। त्यो बेलामा धेरै राम्रो स्टाइपेन्ड थियो, सरकारले दिएको कोलम प्लान योजनामा। अनि यही भेस्पा ल्याम्ब्रेटा स्कुटर चढ्यो, मलाई तेल हाल्न लाउँथ्यो, पुरै तेल हाल्न लाउँथ्यो। 2 किलोमिटर हिँडेको छैन, ल आज होइन कल करेंगे आज नै भन्यो, मेरो तेल गयो। ठिकै छ लगानी भनेपछि फेरि भोलिपल्ट फेरि मुझे सिकायो भने ठिक है भन्यो, टन्न हाल्यो। त्यहाँबाट फेरि 3 किलोमिटर गएर कहिले गियर चेन्ज गर्न नदिने, कहिले पछाडि मात्रै बसेर अगाडि मलाई राखेर पछाडि गियर चेन्ज। है कहाँ हुन्छ यसरी? पछाडि तैँले मात्रै गरेर हुन्छ? तैँले खुवाएर मैले चबाएर निलाएर हुन्छ भनेपछि बिग्रिन्छ जस्तो लाग्छ त्यो गियर चेन्ज गर्दा। जेसुकै भए पनि धेरैचोटि गरेर 5 चोटि तेल हाल्नुपर्ने ठाउँ 25 चोटि हाल्यो होला। मैले गर्न त गनिनँ, तर सिकेँ। आमेन। त्यस कारणले आज मैले के भने नि, हामीले जुन कुरा दायाँ र बायाँ, अनि मैले त्यति बेला चलाउने मोटरसाइकल चलाउनु या लहर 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 उतातिर पुऱ्याउँथेँ, किनभने त्यो ढलफल नजानेर। तर अहिले जानेरै ढलफल गर्दैन, ए गर्दै चाहिँ कसलाई ठोकाउने हो। अहिले हेर्नुहोस् न चलायो, त्यो फेरि बेग्लै हो। अहिले जानेर चाहिँ एकदम त्यो लाइसेन्स पार गर्न, के अरे लाइसेन्स गर्न जस्तो क्या, लाइसेन्स यस्तो कर हिँड्छन्। कोही 3-3 जना बसेर ए हाँस्छन् गर्छन्, ठिक छ उनीहरूको रमाइलो होला, तर ढलफल नहो भने। आमेन। ढलफल भयो भने के हुन्छ? सफल हुन्न, गन्तव्यसम्म पुग्दैन। त्यो उछिटिएर कहाँ पुग्छ? मर्न पनि सक्छ। ढलफल नहुनु। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा। अनि यहाँ निडर कुरा छ, सबै कति खँदिलो छ यहाँ हामी हेर्छौँ भने। हुन्छ, अब म टुङ्ग्याउँछु बिस्तारै बिस्तारै, तर मलाई चाहिँ यो समय दिनुभएको लागि धन्यवाद छ। र दाहिने तिब्रतिर नफर्कनु, तँ जहाँ गए पनि सफलता हुनेछ। आमेन। क्यानाडातिर जाँदाखेरि चाहिँ 90-100 मा हिँड्थ्यो, तर अलिकति चाहिँ ढलफल भयो भने घर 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 पार्दै, किनभने त्यो चेतावनी दिएको क्या, त्यो नगर ढलफल नगर यहाँ छ। अब ढलफल भनेर म अलिकति तपाईँहरूलाई के भन्छु भने, हाम्रो यात्रा विश्वासी यात्रामा म मेरो गवाई भन्छु, सुरुमा ठिकै हुन्छ, सबैको त्यस्तै हो, तर पछि ढलफल हुन नि सक्छ। कति परीक्षाहरू आउँछन् नहो। र ढलफलमा म कसैलाई व्यक्तिगत औँल्याएर भन्न खोजेँ होइन, कतिजना विश्वासी यात्रामा चर्च बदल्ने कुरा पनि हुन्छ। र हाम्रै मण्डलीको पनि धेरैजना यो कोभिडको उसमा ढलफल भएर आखिर घरमै त सङ्गति गर्ने आउनु छोडियो।
धेरै पछि भने किन होला नआउनु भएको भने घरमै सुरु गरेको छु, एकदम राम्रो, घरेलु सङ्गति पनि छ, हामी पनि आउँछौँ, तपाईँ घरेलु सङ्गति हामी पनि आउँछौँ है भन्दा यसो मुन्टो फर्काउँछन् है। अब कसैले अनलाइनतिर गएको हुनाले त्यहाँ पो राम्रो होइन नि, ढलफल जब हुन्छ, असफलतातिर जब ढल्केको हुन्छ त्यसलाई नराम्रो चाहिँ के लाग्न सक्छ, राम्रो लाग्न थाल्छ। उसलाई त्यो यता ढलफल भएको राम्रो असाध्य यस्तो त नभएको रहेछ, यो पो मजा रहेछ, यो फल नखाऊ न, सबै खानु, यो चाहिँ फल नखानु है, होइन नि यो त खानै पर्ने, थाहा पाइसक्यो, एउटाले भनिसक्यो भने परीक्षा आयो। प्लिज के ढलफल नहुँदा, कतिजना ढलफल हुँदा झुटो शिक्षामा पुगेका छन् प्रियजनहरू। यो कसैलाई व्यक्तिगत भन्न खोजेन, ढलफल जुन छ त्यो राम्रो होइन, ढलफल परमेश्वरबाट आउँदैन, ढलफल परमेश्वरबाट आउँदैन। र सफलताको बारेमा यही 7 र 8 पदमा हामीले हेऱ्यौँ। र सफलताको प्रतिज्ञाको बारेमा ऐना चाहिँ यहाँ लेखिएको छ। वचन पालन, वचनदेखि ढलफल हुँदा दुःख आउँछ, असफलता हुन्छ, कष्ट हुन्छ, समस्या आइरहन्छ। समस्या आउँछ मात्रै भन्दिनँ म त, समस्या तुफान चाहिँ ओहिरिन्छ, खनिन्छ भन्छु। किनभने जब परमेश्वरको साथमा छैन रित्तो हुन्छ, रित्तो हुनु भनेको बर्बाद हुनु हो। त्यस कारणले यी सबै कुराहरू म एउटा सल्लाह दिन चाहन्छु, हामीले नभुलौँ भन्न चाहन्छु। परमेश्वरको प्रतिज्ञा समस्याको लागि, हामीले चाहिँ सफलताको लागि परमेश्वरको वचन चाहिँ, परमेश्वरले दिएको कुराहरू, आज्ञा चाहिँ हाम्रो लागि चाहिँ यो वचन पालन गर्ने कुरा चाहिँ हाम्रो एउटा सफलताको के हो, के हो भन्नुहोस् त, जग हो। जग बिना माथि कुनै देखिन्छ, यो तल कति गएको छ भन्न त सक्दिनँ, तर जग छ भन्न त सक्छु म। कतिले के देख्छन्, जग छ कि छैन भन्ला, जग नभए कहिले हुन्न। हाम्रो यो वचन पनि सफलताको लागि के हो, आज्ञा पालन जग हो, जग हो, जग बिनाको होइन। मान्छेले जग देख्दैन, यो पङ्खा कहाँ अडिया छ देख्दैन, अनि पछि यसो विचार गरेर मात्रै त्यो बुझ्ला, त्यस्तै हो। प्रियजनहरू, म यही भन्न चाहन्छु, परमेश्वरको वचनलाई ख्याल ठट्टा नठानौँ। किन 8 पदलाई भन्छ, यसलाई पनि म व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। ओठबाट नहटोस् भनेको के भनेको, टगर बस्ने भनेको शब्द कहाँबाट आउँछ, ओठबाट आउँछ। म बोलेँ, हृदयबाट आएको, मन मस्तिष्कबाट आएको, तर यो भन्न खोजेको चाहिँ मैले प भनेको छु नि, प नै ओठबाटै देखिन्छ। तेरो ओठबाट नहटोस् भन्न खोजेको, यो वचनलाई सबै तरहबाट व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु। आमेन। त्यसको मतलब टुप्पी बाँधेर चाहिँ गर्नु भनेको होइन। डाक्टर बाबुराम भट्टराई चाहिँ सधैँ नेभर सेकेन्ड भए भन्नुहुन्छ, मेरो साथी नै हुनुहुन्छ उहाँ, तर मेरो सिनियर आदरणीय हुनुहुन्छ। म 26 सालको एसएलसी, माफ गर्नुहोस् फेरि उल्टो भनेछु, मैले पो श्रेय लिनु खोजेको जस्तो। म 28 सालको एसएलसी हो, म 26 सालको एउटै स्कुलको हो। अहिले पनि हाम्रो कुराकानी हुन्छ, भेटघाट हुन्छ, त्यसो भनेर म उहाँको धेरै नजिकको साथी भएँ भन्न खोजे होइन, हाम्रो चिन जान्छ। तर उहाँ नेभर सेकेन्ड व्यक्ति हो, तर उहाँले धेरै ध्यान दिएर पढ्नुभयो होला। तर मलाई जहाँसम्म लाग्छ, ध्यान दिएर पढ्ने भने टुप्पी बाँधेर पढ्ने होइन, त्यसमा चाहिँ लागि पर्नुपर्छ। आमेन। त्यसलाई सदुपयोग गर्नुपर्छ। आमेन। हुन त म पनि कहिले फेल भइनँ, असफल भइनँ। मैले मेरो जीवनमा असफल मैले भएँ पढाइमा है। त्यस कारणले यो व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु, पालन गर्ने कुरा छ। आमेन। ओठबाट नहटोस्, हामीले वचन बाँडौँ। दिनरात ध्यान गर्नु भनेको त्यसमा विभाजित मनले होइन, एकदमै रित्तिएर गुणा टेकेर प्राण आत्मा शरीरमा अर्पित भएर वचन पढौँ, सिकाउनलाई त हामीले भनिराखेकै छौँ होइन। त्यस कारणले मानिसहरूले बाइबल पढ्नुभन्दा पहिले हामीलाई पढ्छन्। आमेन। कि पढ्दैनन्? पढ्छन्। मैले होइन भने त्यो पुस्तक मैले दिएँ, अङ्ग्रेजीको बाइबल पुस्तक भने, तिनले पहिले बाइबल हेर्नुभन्दा पहिले मलाई हेरेँ। मानबहादुर बस्याल
म चिन्छु भने है साँचो कुरा हो। तर मानिसहरूले बाइबल पढ्नुभन्दा पहिले हामीलाई पढ्छन्, यो सत्य हो। हामी साक्षी खुला पत्र हौँ भनेर हामीले धेरैचोटि सुनेका छौँ। हौँ कि होइनौँ कसरी त्यो हामीले मनन गर्नुपर्छ। आमेन, साँचो कुरा हो। र वचनमा रहनु कसरी भनेर अलिकति म समय बाँड्छु। मैले 10 मिनट पाउँछु? धन्यवाद। वचनमा कसरी रहनु भनेको गर भनेको छ। के भनेको छ? गर भनेको छ। आमेन, गर, डु इट। फेरि अङ्ग्रेजी कहाँबाट ल्याए पास्टर बुवाले भन्नु होला। गर भनेको छ होसियार साथ पालन गर्नु। सोच्ने कुरा मात्रै भएन, यो होइन। परमेश्वरको वचनले हामी खुला पत्र हौँ भनेपछि हामीले त्यो हाम्रो गवाईबाट त्यो जीवन्त हुनुपर्छ। हो पनि हामी अहिले हामीलाई चाहिँ यहाँ कोही आओस् त, दुःख बिमार आओस् त, अनि हामीलाई कमान्डिङ चाहिँदैन। परमेश्वर वचनले कमान्ड गरेर जाऊ भने आउँछ, हामी त्यहाँ जान्छौँ। चाहे रगत बगेको होस्, चाहे त्यहाँ जेसुकै होस्। मैले मेरो एउटा राति 2 बजे मेरो मामा ससुराको छोरा चाहिँ ठुलो एक्सिडेन्ट भएर गयो। दुइटै उसको थाई तिग्रा भन्छौँ नि हामी है, भाँचिएर थिएन, लत्रतलो छाला मात्रै बाँकी थियो। अनि त्यहाँ म पुगेँ। म पुगेपछि कसैले त्यो रगतमा डुबेकोलाई हात हालेन। मैले उसलाई चाहिँ हात हालेर मजाले हेरेँ। अनि उसलाई काठमाडौँ लाँदा पनि मैले नै गरेँ। पुरै म पनि एक्सिडेन्ट भएको थिएँ, सबै रगतले चाहिँ भिजेको थिएँ। त्यो किन मैले गरेँ? प्रभुले त्यो आत्मा मलाई दिनुभयो। त सक्दैनस्, हुँदैन भन्नु भएन, गर भन्नुभयो। आमेन। र उसले के भन्यो? बाँचेर आइयो अनि बिनाजु पुसाइ भेटिएला भनेको थियो। अहिले एकदम हामीभन्दा बलियो छ। आमेन। काठमाडौँमा गएर वीर हस्पिटलमा पनि गएर हामीले भेटियो। मेरो ज्वाइँ डाक्टर नारायण त्यहाँ हुनुहुन्थ्यो। मेरो ज्वाइँ अहिले क्यानाडा हुनुहुन्छ। उहाँले हेर्नुभयो, किनभने प्रभुको हामी साक्षी बनाउनु भयो उहाँले। म बन्छु, साक्षी बन्छु, 10वटालाई गरेर भन्न पर्दैन। परमेश्वरले कुन समय साक्षी बनाउनुहुन्छ? परमेश्वरले साक्षी बनाउनुहुन्छ। हालेलुया। तर परीक्षाबाट हामीलाई बच्नु पनि उत्तिकै जरुरी छ। र होसियार साथ पालन गर्ने कुरा पनि यहाँ भन्छौँ। र आज बाइबल पढ्नुभन्दा पहिले हामीलाई पढ्छन् भन्ने कुरा हामीले नभुलौँ भनेर पनि र भन्न एउटा आफ्नो राय होइन, मेरो राय होइन, गवाई दिन चाहन्छु। यसो धेरै व्यस्त व्यक्ति थिए कि थिएनन्, तर परमेश्वरले उनलाई चलाए। उनी साक्षी बनेका छन्। अब म तेस्रो कुरा अलिकति भन्न चाहन्छु। विश्वासमा कदम बढाउने कुरा हरेकचोटि छ। हामीले अघि नै हेरिसक्यौँ, म दोहोऱ्याउन्न। यो 6, 7, 8 हामीले हेऱ्यौँ। म त्यसलाई पत्ला अगाडि बढ्छु। विश्वास र काम सँगसँगै हुनुपर्छ, यो वचनले सिकाएको हो। मेरो विश्वास त छ, काम चाहिँ छैन भन्यो भने पावलले पनि धेरैचोटि भनेका छन्, म ख्रिस्टमा विश्वास गर्दछु, शैतानले पनि भन्ला अथवा जसले पनि भन्ला, तर होइन। उहाँलाई विश्वास गर्नु भनेको आफैलाई रित्याउनु, समर्पण गर्नु नै हो। सबै कुरा रित्तिएपछि यो सबै कुरा त्याग्नु पर्ने भने झसङ्ग हुन्छन् मान्छे है, होइन नि। नराम्रो कुरा त्याग्नु भने हो। ला मेरो त लालपुर चाहिँ दिनुपर्ने भयो क्या हो, भएका अलिअलि गहना छन् भने कति तोला थियो त्यही दिनु खोज्नु, त्यही माग्नु भयो, होइन नि। त्यो चाहिँदैन। नराम्रो कुरा फाल्देऊ भन्नुभयो है। र धेरैचोटि भने यो कुरा गुमाउनुपर्छ, यो कुरा होइन नि, नराम्रो कुरा हो, यो रीति गुमाउनुपर्छ। रीति कहाँ गुमाउनुपर्छ? कहाँ लेखेको छ? म त बहस त गर्न चाहन्न, तर छैन। मैले भने होइन, वचनले भने हो। नराम्रो कुरा त्याग भने हो। नीतिलाई हेर भनेको छ, कुरीतिलाई, रीतिलाई त्याग कहीँ भनेको छ? छैन। परमेश्वरको आज्ञामा सबै रीतिहरू छन्, कुरीतिलाई त्याग भनेको छ बाइबलमा। त्यस कारणले आज परमेश्वरले भन्नुभयो, यसलाई बलियो र साहसी बन। स्तुति होस्। नडरा, बलियो खुबै र साहसी हो, नडरा, निराश नहो, सधैँ भनिरहनु भएको हुनुहुन्छ। यो सायद बाइबलमा होला, होइन, बोलिरहनु भएको छ। नडरा, निराश सफलताको लागि शत्रु हो। निराश, डरले केही सुरु हुन सक्दैन। निराशाको कदमले कहीँ अगाडि बढाउँदैन। डर र निराशा शैतानका हतियार हुन्। हामी निराशामा बाँच्ने हाम्रो जीवन होइन। हामीले फालिदिउँ निराशा कुरा, शैतानका हतियार हो, शैतानलाई छोडिदिउँ, हतियार हुन्। त्यस कारणले आज
यहोशू 3 को 15 र 16 पनि म पढ्छु प्रियजनहरू। यहोशू 3 को 16 17 यो आखिरी पद हो, आखिरीको यहोशू 3 को 16 17। धन्यवाद। यो मेरो वचन अलिकति मैले फुर्सद लिएर व्याख्या जस्तै मतलब मनन गर्ने कुरामा मैले समय पाएको हुनाले अब म टुङ्ग्याउँछु। 3 को यहोशू 3 को 16 17 हुन्छ। मैले यो टिपेको पदहरू पढ्छु, मतलब 16 17। यहाँ लेखिएको छ 3 को हुन्छ 16 र 17 म पढ्दैछु। हुन्छ, ओके। हुन्छ। माथिबाट आएको पानी धेरै पर सर्तानको नजिक आदन भनिने सहर निरै थामिएर एउटा रास भएर अड्यो र अरबाको समुद्र अर्थात् खारा समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मानिसहरू यरिहोको पारीबाट पर तरे। सारा इजरायलीहरू ओबानो जमिन माथिबाट तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचबाट ओबानो जमिन स्थिर भई खडा रह्यो। आमेन। उनीहरू यर्दन नदी तडेका छन्। प्रियजनहरू, हाम्रो यर्दन नदी के हो? सबै योजनाहरू यर्दन नदी हो। त्यस कारणले आज मिश्र देशबाट कनानको प्रतिज्ञाको देश घुमाउरो यात्रा 40 वर्षको यात्रा भनेको सजिलो थिएन। मिश्र देश नै फर्क्यौँ कि भन्ने पनि थियो। कतिजनाले त्यस्तो गनगन पनि गरे। तर कनान देशभित्र पस्न डराएका थिए। तर विश्वासद्वारा परमेश्वरको योजना पुरा भएको छ। र अब निष्कर्षमा बिट मार्न चाहन्छु। र आजको वचनको शिक्षा, जहिले पनि पहिलो कदम गाह्रो हुन्छ। जहिले पनि हामी सबैको पहिलो कदम गाह्रो हुन्छ। आजको वचनमा त्यही छ। र पहिलो कदम त्यतिकै महत्त्वपूर्ण पनि हुन्छ, गाह्रो मात्रै होइन, महत्त्वपूर्ण हुन्छ। आमेन। र हामीले उदाहरणको लागि धेरै भोगेका छौँ। मैले अहिले पनि भने, बिट मार्दाखेरि दोहोऱ्याउँछु, किताब लेख्नेले त्यतिकै लेखेन, पहिलो कदमबाटै सुरु गर्यो। नील आर्मस्ट्रङ र युरी गागरिन मानिसले पुज्थे, धेरै मानिसले चन्द्रमामा पुगे। हामी आइपुग्यो भनेर खबर गरे। नील आर्मस्ट्रङ बिते 4-5 वर्ष कति भयो। युरी गागरिनको बारेमा कहिले बिते मलाई थाहा छैन। तर उनीहरू त्यहाँ पुगे। तर उनीहरूको पनि पहिलो कदममै पुगेको होइन। तर पहिलो कदम महत्त्वपूर्ण रह्यो। सगरमाथामा तेन्जिङ नोर्गे शेर्पा अनि हिरोले पुगे। पहिलो कदम नै नचालेको कसरी पुग्थे। त्यस कारणले आज यो मण्डली स्थापना हाम्रो जीवनमा प्रभुमा आयो। पहिलो कदम महत्त्वपूर्ण छ। तर पहिलो कदममै अल्मलिएर बस्यो भने कहिले पनि हुन्न। हुन्छ नि, समस्या जटिल आउला। प्रियजनहरू, सामना गर्न हामीलाई कमजोर ठानौँला होइन। कति आर्थिक रूपमा पनि कुरा आउला होइन, भौतिक रूपमा आउला होइन। तर यी सबैको अवस्थामा हामी परमेश्वरलाई महिमा दिन सकौँ। हुन्छ, यस्तो लेखिएको छ फिलिप्पी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै यी सबै कुराहरू गर्न सक्छु। र प्रभुको स्तुति होस्। र आज हामीले हाम्रो यर्दन नदी पार गर्नु छ। आमेन। यी सबै कुरा हाम्रो जीवनका हरेक क्षणमा हामी सफलता पाउँछौँ, विजय पाउँछौँ। किन परमेश्वरले आजको यो वचनबाट हामीलाई भन्नुहुन्छ कि तिम्रो साथमा म छँदैछु। धन्यवाद छ। परमेश्वरले आजको वचनद्वारा हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। यो समय दिनुभएको लागि कार्यक्रम मण्डली परिवारलाई पनि
धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरको इच्छा भएमा, परमेश्वरको अनुग्रह भएमा फेरि हामी यसरी नै भेटघाट हुनेछौँ। यसरी नै पुलपिटबाटै समय बाँड्ने समय नपाए पनि मेरा जीवन गवाईका केही कुराहरू उत्साहजनक भएमा, तपाईँहरूलाई समय भएमा म यहाँहरूलाई पनि त्यो गवाई पनि बाँड्नलाई पनि, केही कुराहरू भेटघाट गर्नलाई पनि तयार छु। ती कुराहरूलाई म प्रार्थनामा राख्छु। धन्यवाद छ। जय मसीह। परमेश्वरले प्रशस्त आशीष दिनुभएको होस्। जय मसीह।